साथीहरू नमस्ते, म ईश्वर अधिकारी, आइक्यू प्रशिक्षक। सधैँ चाहिँ यहाँहरूलाई आइक्यूको नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि पनि एउटा एभरेज अन्तर्गतको पाँचौँ पार्ट लिएर उपस्थित भएको छु र पार्ट फोरसम्म योभन्दा अगाडि नै मैले युट्युबमा अर्कै च्यानल मार्फत राखिसकेको छु र आज चाहिँ हामी पार्ट फाइभ र यसमा चाहिँ कुनै एउटा विशिष्ट केस, कुनै एउटा स्पेसल केसलाई मात्रै आज हामी डिस्कसन गर्दैछौँ र त्यो भनेको चाहिँ कस्तो हो त भनेर अब हामी हेर्छौँ। र अहिले तपाईँले स्क्रिनमा प्रश्न पनि देख्न सक्नुहुन्छ, सुरुका 30 प्राकृतिक सङ्ख्याहरूको औसत कति हुन्छ हो, यस्ता खालका प्रश्नहरू। यो मात्रै नभएर यसका कन्सेप्ट के हुन्, यसमा कस्ता कस्ता प्रश्नहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा आज हामी डिस्कसन गर्दैछौँ। सो पहिलो क्वेसनलाई हामी सुरु गर्छौँ, सुरुका 30 प्राकृतिक सङ्ख्याहरूको औसत कति हुन्छ। अब हेर्नुहोस् है, औसत भन्ने बित्तिकै हामीलाई थाहा छ योगफल डिभाइडेड बाई कतिवटा सङ्ख्या छ, यान होइन, सम डिभाइड बाई यान हामी गर्छौँ। र त्यसको लागि 30 प्राकृतिक सङ्ख्याको हामीलाई के थाहा छ त भन्दा योगफल निकाल्ने फर्मुला थाहा छ। भनेपछि अब हेर्नुहोस्, सम निकाल्ने फर्मुला हामीसँग छ एन इन्टु यान प्लस वान डिभाइडेड बाई टू। र अब एभरेज भनेको के हुन्छ त भनेर अब हामीले हेर्छौँ भने एभरेज भनेको त सम डिभाइडेड बाई एन हो। यो कुरा हामीले जानेका छौँ, बुझेका छौँ एभरेजको कन्सेप्टबाट। अनि यो भनेको अब हेर्नुहोस्, एन इन्टु एन प्लस वान भनेको सम, डिभाइडेड बाई टू यहीँ छँदैछ, अझै त्यसलाई पनि एनले डिभाइड गरियो भने के हुन्छ त भन्दा एन प्लस वान बाई टू हुन्छ भनेर हाम्रो एउटा फर्मुला बन्छ। र एन प्लस वान बाई टू भनेको एन कति दिएको छ हेर्न सक्नुहुन्छ, एन भनेको हामीलाई दिएको छ 30 भनेर, र 30 भनेको छ भने 30 + 1 डिभाइड बाई 2 31/2, र यो भनेको कति हुन्छ 15.5 हुन्छ। यसरी हामी हेर्न सक्छौँ अप्सन नम्बर डीमा हाम्रो राइट आन्सर दिएको छ। तर यही कुरालाई अब हामीले फरक तरिकाले के बुझ्न सक्छौँ भन्दा यो 30 प्राकृतिक सङ्ख्या भनेको कस्तो सङ्ख्या हो जुन सङ्ख्याहरू एक एकको फरकमा छ। भनेको मतलब प्राकृतिक सङ्ख्या भन्ने बित्तिकै 1, 2, 3, 4, 5 छ, एक एकको फरकमा बढ्दै जान्छ प्रत्येक सङ्ख्याहरू, 30 जाँदाखेरि एक एकै फरकमा बढ्दै जाने हो। भनेपछि यसरी समान फरक भएका, समान फरक भएका भनेको जोड सङ्ख्या हुनसक्छ, बिजोड सङ्ख्या हुनसक्छ, प्राकृतिक सङ्ख्या हुनसक्छ, र अर्को इम्पोर्टेन्ट कुरा भनेको गुणनफलहरू हुनसक्छ। त्यस्तो बेलामा हामीले मिन कसरी निकाल्ने, एभरेज कसरी निकाल्ने भन्ने विषयमा हामी डिस्कसन गर्दैछौँ। र त्यसको लागि चाहिँ अब तपाईँले के कुरा बुझ्नुपर्छ भने यो त एउटा फर्मुलाबाट हामीले डाइरेक्ट डिभाइड गरेका छौँ, यहाँले सधैँ त्यो फर्मुला नै हुन्छ भन्ने त छैन, भने त्यो बेलामा के गर्न सकिन्छ भन्ने कुरामा हामी अहिले डिस्कसन गर्छौँ। र तपाईँले यसैलाई अल्टरनेटिभ रूपमा के गर्न सक्नुहुन्छ भन्ने कुरा म जानकारी गराउँदैछु। अब कसरी बुझ्नुहोस् भने यदि समान फरक भएका सङ्ख्याहरू छन् भने अथवा समान फरक भएका सङ्ख्याहरू क्रमिक रूपमा आउँछन् भने त्यसलाई हामी भन्छौँ अरिथमेटिकल प्रोग्रेसन अथवा अङ्कगणितीय अनुक्रम भनेर हामी भन्छौँ। र त्यस्तो छ भने, समान फरकमा आउने सङ्ख्याहरू छ भने त्यसको मध्येक भन्नु, जुन हामीले अहिलेसम्म निकाल्ने एभरेज, जुन एभरेजको कन्सेप्ट हामीले डेभलप गरेका छौँ, त्यो कन्सेप्ट भनेको हामीले मिन निकाल्ने हो। र त्यो अरिथमेटिक मिन निकाल्ने बेलामा हामीले जुन फर्मुला युज गरेका छौँ त्यो फर्मुला युज नगरिकन, अथवा भनौँ समान फरकमा आउने बित्तिकै हामी मिन नभएर मिडियनको फर्मुलाबाट पनि एभरेज निकाल्ने गर्न सक्छौँ, अथवा भनौँ त्यो बेलामा मिन र मिडियनको भ्याल्यु बराबरी हुन्छ। भनेपछि त्यो कन्सेप्टको आधारमा हामी मिडियन निकाल्ने कन्सेप्टलाई अगाडि ल्याउँछौँ र मिडियनको कन्सेप्टबाट प्रब्लमहरूलाई सल्भ गर्ने प्रयास गर्छौँ। अहिलेको लागि तपाईँले हेर्न सक्नुहुन्छ, सुरुका 30 प्राकृतिक सङ्ख्या भनेको छ मिडियन। हामीले स्कुलमा मिन, मिडियन, मिड, मध्यक, मध्यिका र रित भनेर पढेका छौँ। त्यो मध्ये मध्यिका भन्ने भ्याल्यु जसले चाहिँ बिचमा बसेर दिएको सङ्ख्याहरूलाई दुई बराबर भाग लगाउने काम गर्छ, त्यो कुरा चाहिँ हामी कस्तो बेला प्रयोग गर्ने रहेछौँ, फेरि पनि ध्यान दिनुहोस्, यदि सङ्ख्याहरू बिचको फरक समान छ भने त्यो बेलामा हामी मध्यिकाको प्रयोग गर्न सक्छौँ, मध्यक र मध्यिका त्यो बेलामा बराबरी हुन्छ भनेर हामी बुझ्न सक्छौँ। भनेपछि अब हेर्नुहोस्, मध्यिका निकाल्ने फर्मुला छ एन प्लस वान बाई 2 औँ पद। र यो औँ पद भनेको चाहिँ के हो त भन्दाखेरि कति औँ पद भनेको यो 1 देखि 30 बिचको सङ्ख्या भन्न खोजेको हो। र यो भनेको के हुन्छ भन्दाखेरि यान भनेको 30, 30 + 1/2। अब पद भन्ने कुरालाई चाहिँ के गर्नुहोस् भन्दाखेरि यी सङ्ख्याहरू बिचको, प्रत्येक सङ्ख्याहरू बिचको फरक कति छ, एकको फरक छ भने एकले गुणन गरिदिनुहोस्। यो भनेको कति हुन्छ 31/2, 15.5। फेरि पनि सेम नै आन्सर आउँछ, एउटै नै आन्सर आउँछ, अप्सन डी नै हाम्रो राइट आन्सर हुन जान्छ। र यही
प्रक्रिया यही कन्सेप्टलाई अगाडि अरु प्रश्नहरुमा कसरी प्रयोग गर्ने भन्ने कुरा हामी डिस्कसन गर्दै जान्छौं। प्रश्न नम्बर 2 लाई हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा के भनेको छ ल हेर्न होला। प्रश्न नम्बर 2 ले सुरुका 20 वटा जोर संख्याहरुको औसत कति हुन्छ भनेको छ। अब हेर्नुस् जोर संख्या र जोर संख्या भन्ने बित्तिकै तपाईले बुझ्नु पर्छ 2 4 6 8 10 12 दुदुई को फरकमा बिजोर संख्या भन्ने बित्तिकै पनि दुदुई को फरकमा ध्यान दिनुस् है। जोर संख्या र बिजोर संख्या जे भने पनि दुदुई को फरकमा आउने संख्याहरु हो भने यस्तो बेलामा हामीले औसत निकाल्नु छ 20 वटा जोर संख्याहरुको औसत भनेपछि औसत भनेको अब कति हुन्छ त भन्दाखेरि ध्यान दिनु होला n + 1/2 n + 1/2 into अब ध्यान दिनुस् है n + 1/2 भनेको मिडियन हो n + 1/2 औ पद हो र त्यो औ पद भन्ने कुरालाई हामीले कसरी प्रयोग गर्ने त भन्दा यी संख्याहरुको फरक कति छ यी संख्याहरु जोर संख्या हो नि यसको फरक 2 छ भनेपछि अब 2 ले गुणन गर्दिनुस् n भनेको कति 20 + 1/2 into 2 2 र 2 काटियो 20 1 21 आउँछ त्यो भनेको हाम्रो औसत हुने रहेछ। कति सजिलैसँग हामी औसत एभरेज निकाल्न सक्छौ। यही कन्सेप्टलाई अझै क्लियर गर्नको लागि हामी फेरि पनि अर्को एउटा प्रश्नमा जान्छौ। प्रश्न नम्बर 3 लाई तपाईले हेर्नु होला। प्रश्न नम्बर 3 मा के भनेको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ है। प्रश्न नम्बर 3 मा हेर्न सक्नुहुन्छ। यो चाहिँ बल्ल हाम्रो एग्जाममा सोधिने खालका प्रश्नहरुमा हामी आउँदै छौ र के भनेको छ हेर्नुस्। 7 को सुरुका 15 वटा गुणनफलहरुको औसत कति हुन्छ। व्हाट इज द एभरेज अफ फर्स्ट 15 मल्टिपल्स अफ 7 7 का गुणनफल गुणनफल भन्ने बित्तिकै हामी सबै जनालाई थाहा छ गुणन गर्दै गर्दै जाने पाले पालो प्राकृतिक संख्याहरुले भनेपछि अब हेर्नुस् 7 को गुणनफल भनेको 7 * 1 7 7 2 14 7 3 21 7 4 28 हुँदै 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 हामी जान्छौं। 15 वटा गुणनफल भनेको 15 वटामा अन्तिम भनेको 15 औ 15 * 7 105 सम्मका संख्याहरुको कुरा गरेको छ र अब यो बेलामा यी सबै संख्याहरुलाई जोडेर 15 वटा संख्या छ 15 ले भाग गरियो भने हाम्रो औसत आउँछ। तर हामीले के कुरा बुझ्नु जरुरी छ भने यो गुणनफल भन्ने संख्याहरु 7 14 7 को फरकमा छ हेर्नुस् 14 21 फेरि 7 को फरकमा छ 21 28 फेरि 7 को फरकमा छ मतलब प्रत्येक संख्याहरु समान अन्तरमा हुँदै रहेछन् गुणनफलहरु जहिले पनि 7 को गुणनफल भएको उनाले 7 को फरक छ 9 को गुणनफल भएको भए 9 को फरक हुन्थ्यो 11 को गुणनफल भएको भए 11 को फरक हुन्थ्यो यसरी समान अन्तरले संख्याहरु क्रमिक रूपमा सिक्वेन्समा राखेको एउटा अनुक्रममा राखेको हामी देख्न सक्छौं भने त्यो बेलामा पनि मध्यक र मध्यका बराबर हुन्छ अथवा भनौं एभरेज भनेको हामी मिडियन निकाल्न सक्छौं र के गर्ने त अब यस्तो बेलामा ल हेर्नुस् यो बेलामा पनि एभरेज भनेको के हुन्छ त भन्दाखेरि n + 1/2 र अहिले यति औ पद भनेको ठाउँमा के गर्ने त भन्दा यी संख्याहरु कतिको गुणनफल हो त 7 को गुणनफल हो अथवा 7 को फरकमा यी संख्याहरु हुन्छन् भने यो बेलामा तपाईले 7 ले नै गुणन गर्नुपर्ने हुन्छ र यो भनेको कतिलाई हेर्नुस् अब 15 वटा भनेको उनाले n भनेको 15 + 1 / 2 * 7 15 1 16 16/2 * 7 अब यो भनेको कति हुन्छ त 2 ले 16 लाई 8 पटक 8 7 56 हाम्रो आन्सर आउने रहेछ जुन चाहिँ हाम्रो के हो औसत हो 7 को गुणनफलहरुको भनेपछि त्यो भनेको अप्सन नम्बर बी हाम्रो राइट आन्सर हुन्छ र यही कुरालाई कसरी पनि गर्न सकिन्छ अरिथमेटिक प्रोग्रेसनमा आउने बित्तिकै भने यसरी पनि हेर्न सक्नुहुन्छ। अब हेर्नुस् है 7 को 15 वटा गुणनफल भनेको छ पहिलो गुणनफल भनेको 7 नै हो अनि दिएका मध्ये अन्तिम अथवा 15 औ गुणनफल भनेको कति हो 105 हो र यो दुईटालाई जोडेर 2 ले भाग गरे भने पनि कति आउँछ 112 / 2 यो पनि 56 नै आउँछ। हाम्रो औसत निकाल्न एकदमै सजिलो छ यदि संख्याहरु कस्तोमा छ अरिथमेटिक प्रोग्रेसन अथवा अंकगणितीय अनुक्रममा छ भने हामी यसरी एभरेज निकाल्न सक्छौं रहेछौं भनेर बुझ्न सकिन्छ। अर्को प्रश्न प्रश्न नम्बर 4 मा हामी अगाडि बढ्छौं है त। प्रश्न नम्बर 4 लाई हेर्नु होला। प्रश्न नम्बर 4 ले के भनेको छ ल हेर्नुस्। प्रश्न नम्बर 4 ले भनेको छ 8 को सुरुका 20 वटा गुणनफलहरुको औसत कति हुन्छ। यो कुरा हेर्नु पर्यो अब 8 को सुरुका 20 वटा गुणनफलहरुको अब हेर्नुस् है गुणनफलहरु भन्नेबित्तिकै हामीले सधैं बुझौं त्यो अरिथमेटिक प्रोग्रेसनमा छ भने अब 20 वटा भनेको उनाले
एभरेज को कन्सेप्ट लाई फेरि पनि क्लियर गरौं n + 1 / 2 into cos को गुणनफल 8 को भनेको उनीहरुले 8 ले गुणन गर्ने र n भनेको कति छ त 20 वटा भनेको छ 20 + 1 21 divide by 2 into 8 अब हेर्नुस कति आउँछ 2 ले 8 लाई 4 पटक 20 1 21 21 into 4 भनेको 84 हुन्छ जुन हामीलाई अप्सन नम्बर ए मा दिएको छ यसरी एकदमै सजिलो तरिकाले हामी गुणनफलहरुको औसत निकाल्न सक्ने रहेछौं यो तरिका अपनाउनु भयो भने तपाईलाई धेरै सहज हुने वाला छ अब एस्तै कन्सेप्टलाई प्रयोग गरेर अझै समाधान गर्न सकिने र विगतमा लोकसेवा आएका विभिन्न एग्जामहरुमा सोधिसकेका प्रश्नहरुलाई हामी यो कन्सेप्टमा कसरी ल्याउन सक्छौं त्यो पनि हामी अगाडि हेर्छौं अनि प्रश्न नम्बर 5 मा अब आउँदै छौं र यो प्रश्न विगतमा यस्तो खालको प्रश्न लोकसेवा आयोगका विभिन्न परीक्षाहरुमा सोधेको मजाले देख्न सकिन्छ सेक्शन अफिसरको मोडल क्वेशनको रूपमा पनि रहेको छ र यस्तो प्रश्नलाई कसरी समाधान गर्न सकिन्छ हाम्रो अहिलेको टेक्निक बाट भन्ने कुरा अब हामी हेर्दै छौं जस्तो पाँचवटा लगातार संख्याहरुको औसत x छ यदि थप दुईवटा संख्याहरु पनि लियो भने नयाँ औसत कति हुन्छ भनेको त्यो भन्दा अगाडीका हेर्न सक्नुहुन्छ इफ द नेक्स्ट टू नम्बर्स आर आल्सो इन्क्लुडेड व्हाट विल बी द न्यू एभरेज भनेर सोधेको छ भने यो बेलामा अब के गर्ने त भन्ने कुरा हामीले हेरौं यसको लागि पनि हामीले के गर्न सक्छौं भन्दा थप कति वटा लिएको छ त भन्ने कुरा हामीले हेर्नु पर्यो थप लिएको छ दुई वटा र यो बेलामा अब हाम्रो फर्मुला के त भन्दाखेरि कतिले बढेको छ भन्ने कुरा हो बढेको अथवा घटेको हामीले हेर्नु छ त्यो भनेको के गरिन्छ पाँच वटा छ सुरुमा त्यसलाई छोड्दिनुस् एकछिन कति वटा थप लियो त भन्दा थप दुई वटा लिएको छ र लगातारका संख्याहरु भन्ने कुरालाई पनि ध्यानमा राख्नु पर्यो ल हेर्नुस अब लगातारका संख्या भन्नेबित्तिकै एक एकको फरकमा लगातारका जोड संख्या भन्नेबित्तिकै दुई दुईको फरकमा लगातारका बिजोड संख्या भन्नेबित्तिकै दुई दुईको फरकमा आउने संख्याहरु हुन् भनेपछि लगातार संख्याहरु भनेको एक एकको फरकमा आउँछ थप दुई वटा संख्याहरु पनि लियो भनेको छ अब के गर्ने ल हेर्नुस बढेको भनेको n / 2 * फरक भनेर हामीले हेर्न सक्छौं त्यो भनेको के त भन्दा कति वटा संख्या थप गरियो दुई वटा n भनेको 2 डिवाइड बाइ 2 हाम्रो फर्मुलामै छ र इन्टु फरक भनेको लगातार संख्याहरुको फरक 1 को हुन्छ भने अब औसत के हुन्छ 1 ले बढ्छ भनेर हामी हेर्न सक्छौं पहिले औसत x छ भने अब के हुन्छ x पहिला छ अब 1 ले बढ्छ भने x + 1 हुन्छ भनेर हामीले अप्सन नम्बर सी लाई टिक लगाउन सक्छौं र यसलाई प्र्याक्टिकली कसरी बुझ्ने त प्र्याक्टिकली पनि त तपाईहरुलाई म एउटा कन्सेप्ट चाहिँ क्लियर गर्ने प्रयास गर्छु र त्यो भनेको कस्तो हुन्छ ल हेर्नुस हामीलाई पाँच वटा लगातार संख्या भनेको ठाउँमा मैले 1 2 3 4 5 लिए र यो बेलामा औसत भनेको बीचको संख्या पर्छ भनेर हामीले बुझ्न सक्छौं र औसत भनेको 3 हुन्छ तीन हुन्छ भने अब मैले थप दुईवटा संख्या लिए भने के हुन्छ त भन्दा 6 र 7 दुईवटा संख्या लिए भने फेरि पनि औसत बीचमा पर्छ त्यो भनेको 4 हुन्छ पहिले 3 थियो अहिले 4 भयो भने 1 ले बढ्छ 1 ले बढ्छ भन्ने कुरा हामीले माथि क्याल्कुलेट गरिसकेका छौं 1 ले बढ्छ भने x थियो भने x + 1 हुन्छ औसत भनेर हामीले भेरिफाई गरिसकेका छौं अप्सन नम्बर सी हाम्रो राइट आन्सर हुन्छ यसैलाई अझै क्लियर गर्नको लागि अर्को एउटा प्रश्नमा हामी जान्छौं प्रश्न नम्बर 6 मा हेर्न सक्नुहुन्छ यनरी के भनेको छ सात वटा लगातार बिजोड संख्याहरुको औसत x छ फेरि पनि x नै दिएको छ यदि थप दुई वटा संख्याहरु पनि लियो भने हेर्नुस है इफ द एभरेज सरी द एभरेज अफ 7 कन्सेक्युटिव ऑड नम्बर्स इज x बिजोड संख्याहरु इफ द नेक्स्ट टु नम्बर्स आर आल्सो इन्क्लुडेड नेक्स्ट टु अब थप दुई वटा संख्याहरु लियो भने औसत नयाँ के हुन्छ भनेर सोधिएको छ भने अब हामीले के हेर्नु पर्यो त भन्दाखेरि थप लिएको संख्याहरु कति वटा दुई वटा दुई वटा संख्याहरु थप गरिएको छ n भनेको 2 भयो अब हाम्रो चेन्ज अथवा बढेको कतिले हो त भन्ने कुरा हामीले हेर्नु पर्यो बढेको भनेको n / 2 * फरक फरक कति छ भन्दाखेरि n भनेको 7 वटा संख्या सरी थप गरिएको कति वटा छ दुई वटा छ divide by 2 into अहिले हामीलाई बिजोर संख्या भनेको छ बिजोर संख्या भनेको उनाले 2 को फरकका संख्याहरु हुन् यसो गर्दा अब के हुन्छ 2 र 2 क्यान्सल हुन्छ बाँकी रहन्छ 2 भने पहिले x थियो अब x + 2 हुन्छ भनेर बुझ्न सकिन्छ यसलाई पनि हामी प्र्याक्टिकली के गर्ने अप्सन नम्बर डी हाम्रो राइट आन्सर रहेछ र प्र्याक्टिकली बुझ्ने हो भने यसको पनि कुरा गरौ सात वटा बिजोर संख्या भनेको छ हेर्नुस है 1
तीन पांच सात नौ एघार तेरह सातवटा बिजोर संख्या हुन् र यसको बीचमा पर्ने भनेको सात हो। अगाडि तीनटा पछाडि तीनटा छोडेर बीचमा सात पर्छ, औसत सात भयो। अब थप दुईवटा संख्या लियो भने हेर्नुहोस् है, थप दुईवटा लियो भने पन्ध्र र सत्र लिइन्छ, औसत कहाँ पुग्छ? अगाडि चारवटा पछाडि चारवटा छोडेर बीचमा नौ हाम्रो औसत हुन्छ। पहिला सात थियो अहिले नौ भयो भने दुईले थप भएको छ, अथवा एक्स थियो भने एक्स प्लस टू हुन्छ भनेर क्लियरली हामी प्र्याक्टिकल्ली पनि बुझ्न सक्छौँ। यसरी हामीले एभरेजका एउटा जुन अर्थमेटिक प्रोग्रेसनमा भएका संख्याहरू, गुणनफल लगायतका संख्याहरू, जोर संख्या, बिजोर संख्या, क्रमिक प्राकृतिक संख्या भनेको अवस्थामा एभरेजलाई कसरी चाहिँ हामीले मिलाउन सक्छौँ, कसरी सजिलैसँग चाहिँ एभरेज निकाल्न सक्छौँ भन्ने कुराको बारेमा आजको भिडियोमा मैले डिस्कसन गरेको छु। यदि तपाईँहरू भोलिका दिनमा फेरि पनि यस्तै भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्ते।